हेलो एभ्रिवान, हाउ आर यू? ठिक छ ल। स्वागत छ तपाईँहरूले मेरो युट्युब च्यानल अकाउन्टिङ सिरिजमा। म सञ्जय कुशवाहा। आज डेप्रिसिएसनको अर्को सेसन लिएर म आएको छु। डेप्रिसिएसनको थ्योरिटिकल पोर्सन्स योभन्दा अगाडिको पार्टमा म सिकाइसकेको छु, डिस्कस गरिसकेको छु। अहिले हामी डेप्रिसिएसनको जुन एउटा पहिलो मेथड छ स्ट्रेट लाइन मेथड्स, त्योसँग सम्बन्धित एउटा बेसिक क्वेसन हामी गर्छौँ। त्यसपछि फेरि एउटा टिपिकल क्वेसन गर्छौँ र त्यसपछि अर्को मेथडमा पनि इन्ट्री गर्छौँ। सबभन्दा पहिला यो डेप्रिसिएसनको स्ट्रेट लाइन मेथड्सको आज एक्जाम्पल नम्बर 2। एक्जाम्पल नम्बर 1 मा हामीले सिम्पल क्याल्कुलेसन एउटा गरेको थियौँ कि एमाउन्ट अफ डेप्रिसिएसन फर 1 इयरको लागि कसरी क्याल्कुलेट गर्ने, 1 सालको लागि डेप्रिसिएसन कसरी क्याल्कुलेट गर्ने। तर अब मात्रै त्यतिकैले काम चल्दैन। हामीले त्यो डेप्रिसिएसन क्याल्कुलेट गरेर अब हामीले बनाउनु पर्ने हुन्छ मेसिनरी एकाउन्ट्स र डेप्रिसिएसन एकाउन्ट्स। एक्जामिनेसन पोइन्ट अफ भ्यूले तपाईले सोध्ने मात्रै मेसिनरी एकाउन्ट हो, तर प्र्याक्टिसको लागि हामीले डेप्रिसिएसन एकाउन्ट पनि सिकिलिन्छौँ। धेरै सजिलो छ, गाह्रो छैन। ठिक छ ल। अब हामीले स्टार्ट गर्छौँ आफ्नो टपिक स्ट्रेट लाइन मेथडको एक्जाम्पल नम्बर 2। बेसिक क्वेसन छ। यसमा एउटा मेसिन जुन हाम्रो कन्टिन्यू रहन्छ त्यो रहन्छ र एउटा जुन डेटमा बिक्री भएछ त्यही डेटमा एउटा अर्को मेसिन पनि पर्चेज भएको छ। ठिक छ ल। स्टार्ट गरौँ। क्वेसन्स यो पहिला क्वेसन्स रिड गरौँ र यो क्वेसन्स रिड गरिकन नम्बर 2 स्ट्रेट लाइन मेथडको एउटा बेसिक क्वेसन्सलाई पढ्दै र टाइम लाइन्समा यसका इन्फर्मेसनहरू लेख्दै जान्छु पनि धेरै राम्रो हुन्छ, समय बचत हुन्छ। ठिक छ। यो क्वेसन्सले तपाईले भिडियो पज गरिकन कपी पनि गरिदिनु होला। ठिक छ। म यो क्वेसन्स रिड गर्दै र यसबाट बन्न सक्ने वर्क नोट्सहरू पनि बनाउँदै जान्छु। डबल रिडिङ गर्नु पनि जरुरी छैन। म माथि मेटाउँछु र यो क्वेसन पढेर हामीले टाइम्स लाइनमा यसका इन्फर्मेसनहरू लेख्न सक्छौँ। ठिक छ। सबभन्दा पहिला हामीले यो टाइम्स लाइन बनाउँछौँ। हाम्रो एकाउन्टिङ इयर कहिले अन्त हुँदैछ 31 मार्च हैन। नेपालको पनि इन्डियाको पनि त्यही तेस्रो महिना नै आउँछ है, त्यसमा फरक पर्दैन है। हामीले यहाँ टाइम्स लाइन एउटा बनाऊ। त्यो टाइम्स लाइनमा हामीले त्यो सबै इन्फर्मेसनहरू राख्ने कोसिस गर्छौँ। सबभन्दा पहिला 31 मार्चमा हाम्रो अन्त हुन्छ। स्टार्ट कहिले भइरहेछ त फर्स्ट मेसिन जहिले हामी किनेदैछौँ त्यही नै हाम्रो स्टार्टिङ टाइम भइहाल्छ। त त्यो टाइम हामी लेखौँ। यहाँ इन्फर्मेसन 1/1/2010 एउटा इन्फर्मेसन छ। यो डेटमा के भएको छ, एउटा मेसिन पर्चेज गरेछौँ। एउटा मेसिन पर्चेज गरेछौँ फर रुपिज 4,05,000। 4,05,000 मा यो दिनमा मेसिन एउटा पर्चेज गरेछौँ। अझ त्यो डेटमा के भएछ, ट्रान्सपोर्टेसनको लागि 50,000 पेमेन्ट गरेछौँ। त्यसमा एड गर्नुस् प्लस ट्रान्सपोर्टेसन रुपिज 50,000। त्यसपछि अझ इन्स्टलेसनको लागि पनि पेमेन्ट गरेछौँ, त्यो पनि प्लस गर्नुस् प्लस इन्स्टलेसन्स रुपिज 35,000। ठिक छ। यसमा अहिले ट्रेड डिस्काउन्टहरू दिएको छैन। अब यतिकै हामी जोडिदिन्छौँ। ठिक छ। यति जोड्यो भने कति आउँछ, जोड्ने 0 0 10 10 5 9 4,90,000 आउँछ। यो चाहिँ हाम्रो ओरिजिनल कोस्ट हो। के हो? ओरिजिनल कोस्ट अफ मेसिन हामीले थाहा भइसक्यो 4,90,000। यसको स्क्रैप भ्यालु कति दिइरहेको छ, त्यो स्क्रैप भ्यालु पनि लेखिराखौँ। स्क्रैप भ्यालु एसबी दैट इज गिवन देयर 10,000 सराउन्ड 10,000। ठिक छ। त्यसपछि यसको लाइफ पनि दिइरहेछ यहाँ, लाइफ अफ मेसिन दैट इज n इक्वल 10 इयर्स दिएछ। सबै इन्फर्मेसन हामी लेखिदिए र यो मेसिनको एनुअल डेप्रिसिएसन निकाल्यो भने हामीले निकाल्न सक्छौँ। एनुअल डेप्रिसिएसन ठिक छ। एनुअल डेप्रिसिएसन निकाल्नको लागि के गर्नुपर्छ, ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु डिवाइड बाई नम्बर अफ लाइफ। त्यसको ओरिजिनल कस्ट कति छ, 4,90,000 अनि स्क्रैप भ्यालु 10,000 डिवाइड बाई n भनेको 10 अर्थात् 4,80,000 आउँछ। यो 10,000 घटाएपछि अनि 10 ले भाग गर्यो भने 48,000 आउँछ।
यो एक सालको डेप्रिसिएसन एमाउन्ट हाम्रो निस्कियो, एक सालको डेप्रिसिएसन मेसिन फर्स्टको लागि। ठिक छ, सबै इन्फर्मेसन हामीले रेकर्ड गरिदियौँ। फर्स्ट मेसिनको कुन डेटमा के भइरहेछ भनेर। के भयो, फर्स्ट मेसिन 4,05,000 किने, त्यसमा ट्रान्सपोर्टेसन तिरे, इन्स्टलेसन तिरे, त्यो प्लस गर्दै गए, त्यो ओरिजिनल कस्ट निस्कियो। ठिक छ, स्क्रैप भ्यालु दिएको छ र लाइफ अफ द मेसिन दिएछ, त्यसको युज गरिकन हामीले के गरे, एनुअल डेप्रिसिएसन निकालिदिए। ल अब अगाडि क्वेशन्सलाई पढ्दै जान्छ है। द मेसिन वाज सोल्ड फर 2,50,000 अन दिस मच डेट। यो डेट पनि दिएछ, त्यो डेटको लागि इलेक्सनको लागि पर्खौँ। हाम्रो यो 2010 मा हाम्रो यो एकाउन्टिङ इयर हाम्रो स्टार्ट गरेछ, मेसिन पर्चेज गरेछौँ। यसको अकाउन्टिङ इयर कहिले क्लोज हुन्छ त, यहाँ राख्नुहोस् है। यहाँ हाम्रो अकाउन्टिङ इयर 31 मा अन्त हुन्छ, 31 मार्च, 31/3/2010, किनकि यो जनवरी छ, पहिलो महिना छ, त पहिलो महिना, दोस्रो महिना, तेस्रो महिना आउँदैछ, त तेस्रो महिनामा यहाँ हाम्रो अन्त भयो। अब यो हाम्रो अकाउन्टिङ इयर क्लोज हुन्छ भने ओपन कहिले हुन्छ, ठिक एक दिन अगाडि 1/4/2010 मा ओपन हुन्छ। यहाँ एन्ड हुन्छ भने यहाँ स्टार्ट हुन्छ, हाम्रो अकाउन्टिङ इयर स्टार्ट हुन्छ। अर्को चाहिँ क्लोज कहिले हुन्छ, 31/3/2011, यहाँदेखि यहाँसम्म 12 महिना। फेरि अर्को अकाउन्टिङ इयर कहिले क्लोज हुन्छ, 31/3/2012। अर्को अकाउन्टिङ इयर कहिले क्लोज हुन्छ, 31/3/2013। यस प्रकार हाम्रो अकाउन्टिङ इयर क्लोजिङ ओपनिङ डेट यसको एक दिन पछाडि, द्याट इज 1 अप्रिल भइहाल्छ। ठिक, अब अर्को इन्फर्मेसन के छ त्यो हामी रेकर्ड गर्छौँ। अब कन्टिन्यू गर्छ रिडिङ गर्नको लागि क्वेशन्सले है। द मेसिन वाज सोल्ड यतिमा गरेछ यो डेटमा, यो डेट कहाँ छ, यो डेट पहिला फाइन्ड आउट गर्नु पर्यो। 1/6/2012, 1/6/6 हैन, 1/6/2012। यहाँ छ 12 त छ, तर यो 3 छ, तेस्रो महिना छ। 6 भनेको यता हुन्छ, अर्थात् यो डेट आउँछ 1/6/2012 यहाँ हुन्छ है। यो डेटमा इन्फर्मेसन दिएछ, एउटा यो डेटमा इन्फर्मेसन छ, एकैचोटि एउटा यो डेटमा इन्फर्मेसनहरू छ हैन। त्यो डेटमा के इभेन्टहरू भएको छ, त्यो डेटको इभेन्टहरू लेखौँ पहिला। ठिक छ, यो डेटमा के भएछ यहाँ हेरौँ त, मेसिनले बेच्ने काम भएको छ 2,50,000 मा, अर्थात् कुन मेसिन बेच्यो त, जुन मेसिन हामीसँग थियो फर्स्ट मेसिन नै छ, 2,50,000 मा बेचिदियो। कतिमा बेचिदिएछ, 2,50,000 मा मेसिनले बेचिदियो। फर्स्ट मेसिन नै हामीसँग, यो मेसिन फर्स्ट भनौँ है। ठिक, अब त्यो डेटमा अझ के इभेन्ट भएको छ त, फर्दर न्यू मेसिन वाज पर्चेज, एउटा नयाँ मेसिन किनेको छ। ठिक, त्यो नयाँ मेसिन कतिमा किनेको छ, 1,35,000 पर्चेज्ड। म फेरि इन्फर्मेसन्स लेखेँ यहाँ, पर्चेज्ड मेसिन सेकेन्ड मैले इन्डिकेट गरिदिएँ फर रुपिज 1,35,000। यो मेसिन किन्दाखेरि के अझ केही इभेन्ट्सहरू भएको छ, अन द सेम डेट विथ एस्टिमेटेड लाइफ 5 इयर्स। त्यो इन्स्टलेसन र ट्रान्सपोर्टेसन कोसेसको दिइरहेको छैन, जति छ त्यो प्लस गरेर दिएको होला। ठिक, अब यसको एस्टिमेटेड लाइफ कति छ त्यो पनि लेखौँ, लाइफ हैन। लाइफ अर्थात् हामीले एनले इन्डिकेट गरौँ र यसलाई जहिले पनि इयरमा लेखौँ, द्याट इज गिभन देयर 5 इयर्स। इज इट ओके, गो अहेड। यहाँ हामी हेर्छौँ है, स्क्रैप भ्यालु पनि दिइरहेछ यो मेसिनको, स्क्रैप भ्यालु एसभी लेखिदिए है, स्क्रैप भ्यालु द्याट इज फर रुपिज 15,000। ठिक छ, हामीले इन्फर्मेसनहरू ग्यादरिङ गरिसक्यौँ, र बुक्स अफ अकाउन्ट क्लोजिजम लेखिसकेका छौँ, र हामीले बनाउनु पर्ने छ मेसिनरी एकाउन्ट फर्स्ट 5 इयरको लागि, पहिलो 5 वर्ष। अर्थात् अब यहाँदेखि एकाउन्टिङ इयर हामीले स्टार्ट गर्यो भने 1 वर्ष यो हामीले भइहाल्छ। 1 वर्ष त पुगेको छैन, केही महिना छ। त्यो महिना कति महिना छ, जनवरीदेखि स्टार्ट भएको छ, जनवरी, फेब्रुअरी, मार्च, मार्च लास्ट छ, 3 महिना यता छ। कति महिना छ, 3 मन्थ्स यहाँ छ। 1 महिना भए पनि 3 महिना भए पनि यो अकाउन्टिङ इयर एउटा कम्प्लिट हो, 1 साल कम्प्लिट हो। ठिक छ, यहाँ फर्स्ट 5 इयर भनिरहेछ। त्यसपछि यो एउटा अकाउन्टिङ इयर हो 12 महिनाको लागि, त्यसपछि यो एउटा अकाउन्टिङ इयर हो है, 1 2 3 यो भयो 4, र 1 वर्ष अझ बनाउनु पर्ने छ। द्याट इज हामीले जानु छ कहाँसम्म, 31 हैन,
हामीले यहाँ इन्फर्मेसन्सहरू टाइमलाइन्समा राखिसकेका छौँ। यो पर्चेज गरेको होइन र सेल गरेको इन्फर्मेसन पनि राखिसक्यौँ। कहिले सेल गरेको थियो 1/6/2012 यो डेट हामीले यहाँ फाइन्ड आउट गऱ्यौँ, यहाँ हुन्छ है, यसको बिचमा पर्छ। अनि त्यो रेटमा फेरि एउटा अर्को मेसिन पनि पर्चेज गरेको छ 1,35,000 त्यसको लाइफ छ 5 इयर्स र त्यसको स्क्रैप भ्यालु 15,000 छ। अब यसको पनि एनुअल डेप्रिसिएसन निकाल्नु हुन्छ भने फर्मुला त्यही स्क्रैप भ्यालु माइनस ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु डिभाइड बाई लाइफ अफ द मेसिन्स। अर्थात् यहाँ हाम्रो मेसिनको ओरिजिनल कस्ट कति छ 1,35,000 माइनस स्क्रैप भ्यालु 15,000 डिभाइड बाई लाइफ 5। तपाईले 15,000 माइनस गर्नुस् कति आउँछ है 1,20,000 डिभाइड बाई 5 अनि कति हुन्छ डिभाइड गर्नुहुन्छ भने 24 हैन र 5 गुणा 10 500 को 20 24,000। यो हाम्रो एनुअल डेप्रिसिएसन आइसक्यो मेसिन सेकेन्ड को एनुअल डेप्रिसिएसन एक साल को डेप्रिसिएसन। अब हामी सबै इन्फर्मेसन्सहरू निकालिसकेका छौँ। अब यसको सहयोगले के गर्ने मेसिनरी एकाउन्ट फर फर्स्ट 5 इयर्स पहिलो 5 वर्षको लागि बनाउँछ है। यति कपी गरिलिनुस् अनि त्यसपछि अगाडि हामीले बढाउँछौँ नो मेटाउँछौँ कम्प्लिट क्वेशन्स। अब हामीले मेसिनरी एकाउन्ट्स बनाउन सुरु गर्छौँ तर यो भन्दा अगाडि मैले क्वेशन त्यहाँ इरेज गरिसकेको छु र त्यसमा भएको जुन पनि इन्फर्मेसनहरू थियो सबै इन्फर्मेसनलाई मैले यो टाइमलाइन्समा रेकर्ड गरिसकेको थिएँ। त्यसलाई अझ सर्टकट मैले गरिदिएँ जुन जुन जरुरी थियो बाँकी मैले डिलिट गरिदिएछु। यहाँ पर्चेज कति लेखेको छ एनुअल डेप्रिसिएसन कति छ त्यो क्याल्कुलेसन गरेको सबै कुरा यहाँ लेखिदिएछु। फेरि सेकेन्ड इन्फर्मेसन पर्चेज र त्यसपछि सोल्डको र त्यसपछि एनुअल डेप्रिसिएसनको इन्फर्मेसन लेखेँ बाँकी अब जरुरी थिएन त्यो मैले हटाइदिएँ। अब यस अनुसार हामीले अकाउन्टिङ इयर स्टार्ट गर्छौँ। सबभन्दा पहिला हामीले 1/1/2010 मा मेसिन पर्चेज गरेछौँ। के गरेछौँ मेसिन पर्चेज गरेछौँ। त मेसिन किन्दाखेरि के हुन्छ मेसिन आउँछ कि जान्छ आउँछ पक्का आउँछ त मेसिन एकाउन्ट डेबिट हुन्छ त मेसिनलाई डेबिट गर्नुपर्छ अनि जान्छ के टु ब्याङ्क। यसै तपाईले जर्नल एन्ट्री हेर्नुहुन्छ भने के हुन्छ मेसिन एकाउन्ट डेबिट टु ब्याङ्क अर्थात् जब पनि मेसिन किन्नुहुन्छ भने डेबिट साइडमा आउनु अनि टु लेख्नुस् ब्याङ्क एकाउन्ट के लेख्नुस् टु ब्याङ्क एकाउन्ट लेख्नु। कति अमाउन्ट लेख्ने 4,90,000 कुन डेटमा किनेको 1/1/2010 ठीक छ यो डेटमा यो जनरल एन्ट्री मेसिनरी एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट हो। ठीक अब हामीले अगाडि बढ्छौँ। अगाडि बढ्नुको मतलब अकाउन्टिङ इयर कहिले क्लोज हुँदैछ यहाँ हेर्नुहोस् अकाउन्टिङ इयर 31/3/2010 मा यही सालको 31 मार्चमा क्लोज हुँदैछ। अर्थात् यो साल यो समयसम्मको लागि हामी डेप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला लेखौँ 31/3/2010 बाई डेप्रिसिएसन एकाउन्ट्स हामी लेख्छौँ। यो फर्स्ट मेसिन हामीसँग छ मेसिन फर्स्टकै कुरा गरिरहेछौँ अर्को मेसिन हामीसँग छैन। ठीक अब हामीले डेप्रिसिएसन कति चार्ज गर्नु पर्यो के 48,000 लेखिदिनु यहाँ डेप्रिसिएसन मैले पक्का होइन किन होइन किनकि यो डेटदेखि हामीले मेसिनलाई युज गर्न सुरु गरेछौँ र यो डेटसम्म युज गरेछौँ त यो कति महिना छ 3 मन्थ्स। यसको मतलब जुन डेप्रिसिएसन चार्ज गर्नु पर्यो ओन्ली फर 3 मन्थ्सको लागि गर्नु पर्यो। कति महिनाको लागि 3 महिनाको लागि 1 इयरको डेप्रिसिएसन एनुअल डेप्रिसिएसन 48,000 छ एनुअल डेप्रिसिएसन 48,000 छ। यसमा 12 ले भाग गर्नुहोस् अनि 3 ले मल्टिप्लाई गर्नु 12 ले भाग गरेपछि 1 महिनाको डेप्रिसिएसन आउँछ 3 ले मल्टिप्लाई गर्नुहुन्छ भने 3 महिनाको डेप्रिसिएसन आउँछ। त्यो कति आउँछ 12,000 लेख्नुस् कति 12,000 डेप्रिसिएसन। ठीक छ अब ब्यालेन्स निकाल्नु पर्यो के गर्नु पर्यो ब्यालेन्स निकाल्नु पर्यो। ठीक ब्यालेन्स कति आउँछ 4,90,000 4,90,000 यहाँ लेख्नु पर्छ बाई बैलेंस सीडी क्यारी डाउन कुन डेटमा 31/3/2010 मा क्याल्कुलेसन गरिसक्नु भएछ 3,93,000 3,90,000
3000। अब यो हामी क्लोज गरिसक्यो भने ओपन गर्नुपर्छ अर्को इयर भन्नुको मतलब स्टार्ट कहिले हुन्छ 1/4/2010 यो यस डेटको एक दिन पछाडि 1/4/2010 त्यहाँ लेख्नुपर्छ टु ब्यालेन्स बिटी ब्राउडाउन कति लेख्नुपर्छ 3,93,000 ठीक छ यो गरिसके अब हामीले यो डेटमा आइसकेछौँ अब यहाँबाट हामीले यहाँ जम्प गर्नु पर्यो यसको बीचमा कुनै इभेन्ट हुन्छ कुनै पर्चेज सेल हुन्छ भने त्यसलाई पनि रेकर्ड गर्छौँ तर यसको बीचमा कुनै पनि त्यस्तो इभेन्ट भएको छैन मतलब हामीले डाइरेक्टली कहाँ पुग्नु छ यो डेटमा पुग्नु छ ठीक अब के गर्नु पर्यो हामीले यो अकाउन्टिङ इयरको एन्डमा पुग्नु पर्यो अकाउन्टिङ इयर भन्दैछौँ क्यालेन्डर इयर होइन याद राख्नुहोस् 31/3/2011 अब यो बीचमा कुनै पनि मेसिन आएको छैन पर्चेज भएको छैन सेल भएको छैन र यो मेसिनलाई यहाँदेखि यहाँसम्म अर्थात् 12 मन्थको लागि युज गरेछौँ त अब 12 मन्थको लागि डेप्रिसिएसन कति हुन्छ 48,000 बाई डेप्रिसिएसन अकाउन्ट्स दैट इज फर्स्ट मेसिनकै कुरा गरिरहेछौँ दैट इज फर 48,000 हरेक साल 48,000 नै डेप्रिसिएसन हुन्छ ठीक अब फेरि ब्यालेन्स निकाल्छौँ क्यारी डाउन सिडी त्यो डेट हुन्छ 31/3/2011 है ब्यालेन्स आउँछ 3,45,000 3,45,000 यहाँ देखो अब यसलाई क्यारी फरवर्ड गरौँ यहाँ है 1/4/2011 छ नि 11 आउँछ यहाँ टु ब्यालेन्स ब्राउडाउन कति हुन्छ 3,45,000 हुन्छ 3,45,000 अब फेरि हामीले यो डेटमा आइसकेछौँ यो डेट पछि यो डेटमा जानु पर्यो नि 1 इयरकै डेप्रिसिएसन चार्ज हुन्छ यो पनि सजिलो 31/3/2012 यो डेटमा आइरहेछौँ 2012 है त्यहाँ डेप्रिसिएसन चार्ज हुनु पर्यो बाई डेप्रिसिएसन अकाउन्ट्स फर्स्ट मेसिनकै कुरा गरिरहेछौँ दैट इज 48,000 ठीक छ यो साल पनि 48,000 स्ट्रेट लाइनको मतलब हुन्छ हरेक साल स्ट्रेट एउटै एमाउन्ट डेप्रिसिएसन चार्ज हुन्छ यो साल पनि 48 लास्ट इयर पनि 48 त भन्नुहुन्छ सर फर्स्ट इयरमा त 48 भएन त्यहाँ त 48,000 चार्ज भएको छैन त फर्स्ट इयरमा होल इयर अर्थात् 12 मन्थ पनि त युज भएको छैन जति महिना युज हुन्छ त्यति महिनाको तर स्ट्रेट जान्छ सिधा डेप्रिसिएसन जान्छ है यहाँ पनि ब्यालेन्स निकाल्नु पर्यो 31/3/2012 को डेटमा हामीले ब्यालेन्स निकाल्नु पर्यो बाई ब्यालेन्स क्यारी डाउन ठीक छ अनि हामीले ब्यालेन्स निकाल्छौँ ठीक छ फटाफट गर्ने यो आउँछ 3,000 क्याल्कुलेसन गर्नुस् ब्यालेन्स आउँछ 2,97,000 अब त्यसपछि फेरि क्यारी फरवर्ड गर्नु पर्यो त्यो एसेट्सलाई यतातिर 1/4/2012 टु ब्यालेन्स ब्राउडाउन फर्स्ट मेसिन नै हामी ब्राउडाउन गरिरहेछौँ सबै फर्स्ट मेसिनको लेख्नु जरुरी छैन त्यहाँ कति आउँछ 2,97,000 ठीक छ 2,97,000 जहाँ हामी सम गर्छौँ डबल अन्डरलाइन गर्छौँ ठीक छ जहाँ सम गर्छौँ डबल अन्डरलाइन गरिरहेको हुन्छौँ ल अब क्यारी ओभर गरिसक्यो हामीले कहाँ आइसकेको छौँ 1/4/2012 यो डेटमा आइसकेको छौँ अब यहाँ जानु पर्यो तर यहाँ जानु अघि इन्फर्मेसन छ हैन त्यो डेटमा मलाई जानु थियो तर त्योभन्दा अगाडि इन्फर्मेसन छ के इन्फर्मेसन छ सेल गरेको इन्फर्मेसन छ र सेल गरेको इन्फर्मेसन छ भने त्यो डेटमा अर्थात् 1/6/2012 को डेटमा हामीलाई इन्ट्रीहरू गर्नु पर्यो इभेन्टहरू आइसकेको छ त्यसलाई रेकर्ड गरिदिनु पर्यो कसरी रेकर्ड गर्नु त 1/6/2012 त्यो डेट यहाँ पहिला लेखौँ 1/6/2012 त्यो मेसिन जुन मेसिन हामीले बेचिरहेछौँ त्यो मेसिनको यो डेटसम्मको डेप्रिसिएसन चार्ज हुनुपर्छ के हुनुपर्छ डेप्रिसिएसन चार्ज हुनुपर्छ कति चार्ज गर्ने कति महिनाको चार्ज गर्ने तर त्यो हिसाब किताब यहाँ गर्नैपर्छ बाई डेप्रिसिएसन फर्स्ट मेसिनकै कुरा गरिरहेछौँ कति महिनाको लागि अब तपाईँले यहाँ दिमाग लगाउनुहोस् यो महिनासम्मको डेप्रिसिएसन त चार्ज भइसकेको छ यतातिर यहाँ डेटदेखि यहाँसम्म कति महिना हुन्छ 31 त बितिसकेको छ 4/1 देखि स्टार्ट हुन्छ त 4th महिना 5th महिना 6th महिनाको फर्स्टमै छ
फर्स्ट डेटमै छ, यसको मतलब 2 महिना मात्र हुन्छ। कति महिना हुन्छ? 2 मन्थ्स। यहाँ हाम्रो 2 मन्थ्स मात्रै युज गरेछौँ त्यो मेसिनलाई। यसको मतलब छ त्यो मेसिनको 2 मन्थ्सको मात्रै डेप्रिसिएसन चार्ज गर्नु पर्यो। कति महिनाको? 2 मन्थ्सको। त हामीले थाहा छ 1 सालको डेप्रिसिएसन कति हुन्छ? 48,000 त्यो मेसिनको। 12 ले डिभाइड गरौँ, 2 ले मल्टिप्लाई गरौँ, 2 मन्थ्सको डेप्रिसिएसन आउँछ। ठीक, कति आउँछ 2 मन्थ्सको डेप्रिसिएसन? ठीक छ, 8,000 आउँछ। ठीक छ, 8,000 आउँछ। ल, यो डेटमा हामीले मेसिनलाई बेचेको छौँ, त्यसोस्ले यही डेटमा हामी सबै काम काज गर्छौँ। बाई बैंक अकाउन्ट, बाई बैंक अकाउन्ट। यो कतिमा सेल गरेछौँ त्यति भ्यालु लेख्नुहोस्। जतिमा सेल गरेछौँ, कतिमा सेल गरेछौँ? 2,50,000। प्रफिट लस अहिले तपाईँले नछुट्याउनुहोस्, बस कतिमा सेल गर्नुभएछ त्यो रेकर्ड गर्नुहोस् है। प्रफिट लसको लागि एकछिन पछि, पहिला यो हामीले रेकर्ड गरिदिए। अब कुरा गर्नु पर्यो प्रफिट। अब यो डेटमा प्रफिट लस के भयो त्यो क्याल्कुलेसन गर्नको लागि एउटा वर्किङ नोट्स बनाउँछौँ। सबभन्दा पहिला यो मेसिनको यो डेटमा, यो डेट हेरौँ त। यो डेट कहाँ छ? यहाँ छ है, यहाँ छ। यो तपाईँको डेट छ। यो डेटमा हाम्रो बुक भ्यालु यति रहेछ, अनि झन् डेप्रिसिएसन चार्ज गरेस् 8,000 यहाँसम्म, यहाँदेखि यहाँसम्म झन् डेप्रिसिएसन चार्ज गरे। यसको मतलब झन् त्यसको बुक भ्यालु कम हुन्छ। त यहाँसम्मको बुक भ्यालु कति थियो? यानी बुक भ्यालु भन्नुको मतलब बुझिन्छ डेप्रिसिएसन चार्ज गरिसकेपछि जुन भ्यालु बन्छ त्यसलाई बुक भ्यालु भन्छ। 1/4/2012 मा बुक भ्यालु कति रहेछ? 2,97,000 रहेछ। क्लियर छ? 2,97,000 छ। अनि यो डेटसम्म डेप्रिसिएसन कति चार्ज गरिदिएछ? फेरि डेप्रिसिएसन यहाँ लेख्नुहोस्, 8,000 डेप्रिसिएसन चार्ज गरिसके। 8,000 डेप्रिसिएसन चार्ज गरी अब बुक भ्यालु है, बुक भ्यालु भनेको अकाउन्टिङ भ्यालु, जुन हाम्रो बुकमा भ्यालु छ त्यसको है। हाम्रो बुक्स अफ एकाउन्टमा कति त्यसको भ्यालु छ? 1/6/2012। यो डेटमा त्यसको बुक भ्यालु कति हुन्छ? 8,000 घटाउनुहोस्, कति बुक भ्यालु आइरहेछ है? 2,89,000। कति आयो? 2,89,000। यो चाहिँ 1/6/2012 को डेटमा हाम्रो बुक भ्यालु निस्किन्छ। बुक भ्यालु भनेको मतलब अकाउन्टिङ भ्यालु, अर्थात् त्यो ओरिजिनल कोस्टमा डेप्रिसिएसन चार्ज गरिकन जुन भ्यालु बचेको छ यो सबै बुक भ्यालु। यो पनि बुक भ्यालु हो, यो पनि बुक भ्यालु हो, यो पनि बुक भ्यालु हो, र आजको डेटमा बुक भ्यालु 2,89,000 छ। अब तपाईले यो एसेट्सलाई 2,89,000 मा बिक्री गर्नुहुन्छ, नो प्रफिट नो लस। तर त्यसलाई यो भन्दा बढीमा बिक्री गर्नुहुन्छ, देयर इज प्रफिट। यो भन्दा कममा बेच्नुहुन्छ भने देयर इज लस। अहिले कतिमा बेचेछौँ? 2,50,000, 2,50,000 मा। अब प्रफिट भयो कि लस भयो? सोच्नुहोस्। लस हुन्छ। किन लस हुन्छ? किनकि बुक भ्यालु भन्दा कममा बिक्री गरेछौँ। त कति रुपैयाँ कममा बिक्री गरेछौँ? व्हाट इज द प्रफिट अमाउन्ट देयर? 39,000। कति हुन्छ? 39,000 हाम्रो लस भयो। ठीक, अब यतातिर आउँछ। ल, अब यो प्रफिट लसलाई हामीले यसमा एडजस्ट गर्नु पर्यो। प्रफिट हुन्छ भने हामी यो साइडमा देखाउँछौँ डेबिट साइडमा, लस हुन्छ भने यो साइडमा देखाउँछौँ, यही साइडमा देखाउने बाई हैन। P&L अकाउन्ट्स ब्र्याकेटमा लस लेखिदिनुहोस् है बुझ्नको लागि। कति लस भएको छ? 39,000। ठीक, कुन डेटमा? 1/6/2012 यति डेटमा हाम्रो यो लस भयो। ठीक, अब हामीले किन यतातिर हुन्छ किन यतातिर हुँदैन त्यसको पनि रिजन छ। तपाईले जब जनएन्ट्री हेर्नुहुन्छ भने त्यसमा बुझ्न सकिन्छ है। ल, म त्यो बताइदिन्छु एकछिन पछि। पहिला हामीले लस यतातिर लेखिन्छ यति बुझौँ हैन, पछि फेरि म सम्झाइदिन्छु किन यतैतिर तपाईको लस हुन्छ, यतातिर किन प्रफिट हुन्छ भनेर है। अब हामीले यो डेटमा के अझै इन्फर्मेसन छ? सर यो डेटमा त सेल गरिसके, यो डेटमा एउटा मेसिन पनि पर्चेस छ। ठीक छ, त्यसलाई पनि रेकर्ड गरौँ। यो डेटमा यो सेम डेट हो, सेम डेट भनेको 1/6/2012 टु बैंक अकाउन्ट है। नयाँ मेसिन किनेछौँ एउटा, फेरि त्यही डेटमा। कतिमा मेसिन किन्यो हेर्नुहोस् त? 1,35,000, 1,35,000। ठीक, अब हामीले यो डेटमा भएको सबै इन्फर्मेसन 1/6/2012 मा भएको सबै इन्फर्मेसन रेकर्ड गरे। त्यो डेटमा मेसिनलाई बेचिदिए, त्यो डेटसम्मको डेप्रिसिएसन चार्ज गरे, त्यो डेटमा भएको प्रफिट लस पनि सेपरेट गरी रेकर्ड गरिदिए। लस भयो त्यो। अब यहाँ हेर्छौँ
मेसिन किनेको पनि रेकर्ड गरिदिएँ। अब हामीले कहाँ जानु पर्यो, अकाउन्टिङ इयरको लास्ट डेट, अकाउन्टिङको लास्ट डेट 31/3/2012 सरी 31/3/2013 त्यो डेटमा पुग्नु पर्यो, 31/3/2013 बाई डेप्रिसिएसन एकाउन्ट। भन्नु सर मेसिन त बेचिसके, डेप्रिसिएसन के को, त्यो मेसिन बेचिसके, त्यो मेसिनको डेप्रिसिएसन त चार्ज हुँदैन। जुन मेसिन हामीसँग छ, सेकेन्ड मेसिन हामीसँग छ, त्यसको त डेप्रिसिएसन चार्ज गर्नुपर्छ। त्यसैले मैले डेप्रिसिएसन मैले सेकेन्ड मेसिन लेखिसकेँ। कति लेख्ने त, सेकेन्ड मेसिनको डेप्रिसिएसन यहाँ निकालेर राखेको थिएँ 24,000 एनुअल डेप्रिसिएसन, एक सालको डेप्रिसिएसन त्यति थियो। के 24,000 यहाँ लेखिदिने होइन, किन नलेख्ने, ल अलिक ध्यान दिनुहोस् त। हामीले मेसिन कुन डेटमा किनेको, यो डेटमा, अनि यो डेटदेखि स्टार्ट गर्छौँ युज गर्नको लागि, यो डेटसम्म आएको छौँ। बताउनुहोस्, यता जब 2 महिना हामीले लेस गरिसके यो अकाउन्टिङ इयरको, त यता कति महिना बचेको होला, नेक्स्ट टुप्ले 10 मन्थ, यो चाहिँ तपाईँको कति मन्थ आउँछ, 10 मन्थ आउँछ, 10 मन्थ्स। 10 मन्थ्स आउँछ भने 10 मन्थको डेप्रिसिएसन चार्ज गर्नु पर्यो, किनकि यु हेभ युज्ड द मेसिनरी फर ओन्ली 10 मन्थ्स। ठिक छ, 10 मन्थको डेप्रिसिएसन चार्ज गर्नु पर्यो। त हाम्रो होल इयरको डेप्रिसिएसन कति हुन्छ, 24,000 डिभाइड बाई 12 इन्टु 10 कति आउँछ टोटल डेप्रिसिएसन है। यहाँ चार्ज गर्नुहोस् है, 12 ले भाग गर्नुहोस्, 12 गुणा 24, 2001 महिनाको आउँछ, अनि 10 ले गुणा गर्नुहोस् है, 20,000 आउँछ। ठीक, अब के गर्नु पर्यो, ब्यालेन्स निकाल्नु पर्यो, बाई ब्यालेन्स सिडी। अब जुन हामीसँग यो ब्यालेन्स बचेछ नि, केवल सेकेन्ड मेसिनको ब्यालेन्स हो। किनकि फर्स्ट मेसिन त हामी बिक्री गरिसकेछौँ, त्यसैले फर्स्ट मेसिनको अब ब्यालेन्स बच्दैन, फर्स्ट मेसिनको ब्यालेन्स बच्दैन। अब हाम्रो सेकेन्ड मेसिनको मात्रै ब्यालेन्स बच्छ। अब त्यो ब्यालेन्स हामी निकाल्ने कोसिस गर्ने। ठीक छ, ल यो एड गर्नुहोस्, टोटल कति आइरहेछ, 132,000। यसको टोटल गरिदिनुहोस्, यो 4,32,000, यो पनि कति आउनु पर्ने, 4,32,000। जब सम गर्छ अकाउन्टिङमा त्यसको तल डबल लाइन गर्नु होला है। ठीक छ, ल ब्यालेन्स कति आउँछ, यो कुन डेटमा ब्यालेन्स निकाल्ने, 31/3/2013 मा निकाल्ने। ब्यालेन्स आउँछ 1,15,000, कति आउँछ 1,15,000, 1,15,000 ब्यालेन्स आउँछ। यसलाई क्यारी ओभर गर्नु पर्यो है, 1/4/2013 to balance drawdown, that is for rupees 1,15,000। ठीक छ, ल अब हामीले यसको पनि अकाउन्टिङ इयरको लास्टमा पुग्नु पर्यो, यहाँ पुग्नु पर्यो, अनि बीचमा कुनै पनि इन्फर्मेसन छैन, नो पर्चेज नो सेल। ठीक छ, त त्यो डेटमा पुग्नु पर्यो 31/3/2014। ठीक छ, बाई डेप्रिसिएसन एकाउन्ट। अब मात्रै सेकेन्ड मेसिनको डेप्रिसिएसन चार्ज गर्नु र होल इयरको चार्ज गर्नु, किनकि सेकेन्ड मेसिन हाम्रो होल इयर युज भएको छ, यहाँ होल इयर युज भएको छ। त होल इयरको डेप्रिसिएसन कति हुन्छ, 24,000। अब हरेक साल 24,000 नै हुन्छ यहाँ, किनकि स्ट्रेट छ, सिधा छ, हरेक साल सीधा हुन्छ। जब कम महिनाको लागि युज हुन्छ त्यो बेला मात्रै अलिकति निकाल्नु पर्ने हुन्छ। अब ब्यालेन्स फेरि निकाल्नुहोस्, यहाँ बाई ब्यालेन्स सिडी कति आउँछ है, यो हाम्रो कति हुन्छ 1,15,000। ल यसको अब हामीले यहाँ चार्ज गरिसके, अब त्यसको हामीले टोटल गरिसके, यसको ब्यालेन्स निकाल्नु पर्यो। यहाँ हामीले 1,15,000 देखाइदिनु पर्यो र ब्यालेन्स निकाल्नु पर्यो, कति आइरहेछ है, कति ब्यालेन्स आउँछ। ल हामीले यो यहाँ हामीले ब्यालेन्स यहाँ क्यारी ओभर गरिसक्यौँ। अब यो सालको होल इयरको डेप्रिसिएसन चार्ज गरिदिनु पर्यो, किनकि हामीले यो मेसिनलाई होल इयर युज गरेको छौँ। सेकेन्ड मेसिनको र स्टेट लाइनमा छ हरेक साल सेम एमाउन्ट हुन्छ, तर याद राख्नु होल इयरको सेम एमाउन्ट हुन्छ, तर पार्टिकुलर पिरियडको लागि तपाईँको सेम एमाउन्ट हुन सक्दैन। यसमा पनि थियो त्यस्तो। ल अब ब्यालेन्स पनि निकालिदिन्छु 91,000, अनि अब यसको पनि क्यारी ओभर गरिदिने 1/4/2014 टु ब्यालेन्स बिडी, द्याट इज फर रुपिज 91,000 टु क्यारी ओभर भइरहन्छ हरेक साल। फेरि हामी 24,000 डेप्रिसिएसन चार्ज गर्छौँ नेक्स्ट इयरमा है। हामीले कति वर्षको सोधेको थियो, 5 इयर्सको लागि, फर्स्ट 5 इयर्स, पहिलो 5 वर्ष।
1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो र 5 वर्ष कम्प्लिट गरिसके। हाम्रो मेसिनरी एकाउन्ट्स कम्प्लिट भयो। रिक्वायरमेन्ट नम्बर जुन ए थियो, रिक्वायरमेन्ट नम्बर ए थियो त्यो हामी कम्प्लिट गरे। अझ त्यसमा के भन्दै थियो, डेप्रिसिएसन एकाउन्ट्स पनि बनाउनको लागि। ठीक छ, अब हामीले यो मेटाएर डेप्रिसिएसन एकाउन्ट्स पनि बनाउँछौँ है। ल ठीक छ, डेप्रिसिएसन जहिले पनि चार्ज गर्छौँ अकाउन्टिङ इयरको लास्टमा चार्ज गर्छौँ, अकाउन्टिङ इयरको लास्टमा चार्ज गर्छौँ। ठीक छ, यो डेटहरू जरुरी छ। त पहिलो सालको अन्त यानी 31/3/2010 मा डेप्रिसिएसन चार्ज गरे। जब डेप्रिसिएसन चार्ज गर्छौँ भने डेप्रिसिएसन एकाउन्ट डेबिट टु मेसिन एकाउन्ट हुन्छ। त डेप्रिसिएसन एकाउन्ट डेबिट है, डेबिट साइडमा आएर यहाँ हामीले टु मेसिनरी एकाउन्ट्स लेखिदिने। मेसिनरी एकाउन्ट कति डेप्रिसिएसन चार्ज गरेछौँ फर्स्ट इयरमा यहाँ दिएछ, यो डेटमा यहाँ हेर्नुहोस्। जब डेप्रिसिएसन चार्ज गरेछौँ, डेप्रिसिएसन चार्ज गर्ने डेट हेर्नुहोस् यहाँ 31/3/2010 माथि नहेर्दा पनि हुन्छ, यही सबै डेटहरू छ, एन्डिङ डेटहरू है। 12,000 चार्ज गरेछौँ, त यहाँ लेख्ने 12,000 कति चढाउने, 12,000 यहाँ चढाउने। अनि यो डेटमा यो जुन जति पनि हामीसँग डेप्रिसिएसन छ त्यसलाई प्रफिट एन्ड लस एकाउन्ट्समा ट्रान्सफर गर्ने। यानी यो लास्ट डेट छ अकाउन्टिङ इयरको, यो डेटमा हामी के गर्ने, बाई प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरिदिने। सक्यो, यो फर्स्ट इयर हाम्रो कम्प्लिट भयो। कति सजिलो छ यो, यो धेरै सजिलो भएर नि एक्जाममा सोध्दैन। डबल लाइन गरिदिन्छौँ, यो पनि डबल लाइन गरिदिन्छु। यसको ब्यालेन्स ननिकाल्नु, बाई ब्यालेन्स जुन सिडी हुन्छ कहिले पनि ननिकाल्नु, यो गलत कुरा हो। यसको ब्यालेन्स हुँदैन, सिधै प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरिन्छ। ठीक छ, बाई ब्यालेन्स सिडी ननिकाल्नु, सिडी ब्यालेन्स कहिले पनि ननिकाल्नु है। ल अब नेक्स्ट इयर, फेरि नेक्स्ट इयर कहिले क्लोज हुँदैछ, डेप्रिसिएसन कहिले चार्ज गरेछौँ, यो डेट हेर्नुहोस् त 31/3/2011 त्यो डेट लेख्छौँ। 31/3/2011 टु मेसिनरी, टु मेसिनरी। टोटल डेप्रिसिएसन चार्ज फर द नेक्स्ट इयर दैट इज 48,000। ठीक छ, फेरि यही डेटमा के गर्ने, हामीले प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्ने बाई P&L accounts that is for rupees 48,000। अब यो पनि क्लोज भयो। ठीक छ, सम टोटल 48,000 48,000। अब नेक्स्ट, फेरि नेक्स्ट हाम्रो कहिले डेप्रिसिएसन चार्ज गरेछौँ, यहाँ छ है 31/3/2012 31/3/2012 टु मेसिनरी एकाउन्ट दैट इज फर रुपिस 48,000। यो साल पनि 48,000 चार्ज गरेछ, ट्रान्सफर गरिदिने पिएल एकाउन्टमा। यो हरेक साल यस्तै रिपिट हुन्छ। पिएल एकाउन्ट दैट इज फर 48,000, यसको सम अप गरिदिने। यो आउँछ 48,000, यो पनि सम अप गरिदिने 48,000। अब चाहिँ अर्को, हामीले यो डेटमा एउटा डेप्रिसिएसन चार्ज गरेछौँ र एउटा यहाँ डेप्रिसिएसन चार्ज गरेछौँ। बीचमा डेप्रिसिएसन त चार्ज गरेको छौँ, तर डेप्रिसिएसन चाहिँ हामीले इयरको इन्डमै ट्रान्सफर गर्नुपर्छ। ठीक छ, जुन डेट चार्ज गर्छौँ त्यो त रेकर्ड गर्ने त्यही डेट हो 1/6/2012। ठीक छ, टु मेसिनरी। मैले फर्स्ट मेसिन लेखिदिएँ, फर्स्ट मेसिनको यो डेप्रिसिएसन कति हो 8,000। सेकेन्ड मेसिनको डेप्रिसिएसन कहिले चार्ज गर्छ, 31/3/2012 12 होइन 13 मा आउँछ, एकाउन्टिङ इयर क्लोज हुन्छ है। यहाँ लेख्ने टु मेसिनरी, टु मेसिनरी मेसिन सेकेन्ड। यसमा तपाईँको डेप्रिसिएसन कति चार्ज भएको छ निकाल्नुपर्छ 20,000। ल अब दुवैलाई ट्रान्सफर गरिदिने। 3/2000 हाम्रो यो 12 थियो नि, त 12 मा ट्रान्सफर हुन्छ। यो 11 थियो, 11 मा ट्रान्सफर हुन्छ। 10 लेखिरहेछौँ, यो 13 मा ट्रान्सफर हुन्छ बाई प्रफिट एन्ड लस एकाउन्ट। दुवै सम गरेर कति आउँछ है, कति आउँछ 28,000। यो पनि हुन्छ 28,000। ठीक छ, यहाँ लेखिदिने 28,000।
अब डेप्रेसन फेरि यहाँ चार्ज गरेको है 31/3/2014 मा 31/3/2014 मा टु मेसिनरी एकाउन्ट्स दैट इज फर 24,000 ट्रान्सफर गरिदिनु त्यो डेटमा 3/2013 बाई P&L accounts that is for rupees 24,000. अब यसको हामीले क्लोज गरिदिने ब्यालेन्स कहिले पनि कोसिस नगर्नु निकाल्नको लागि ठीक छ 24,000 हामीले डेप्रेसन एकाउन्ट धेरै सजिलै बनाइसक्यौँ ठीक छ हामी यो भने थियो अब हामीले त क्वेसनहरु सल्भ गरिसक्यौँ म यहाँ भने थिएँ प्रॉफिट लस हैन प्रॉफिट लस मध्ये लस हुन्छ भने यो क्रेडिट साइडमै हुन्छ प्रॉफिट हुन्छ भने डेबिट साइडमा किन हुन्छ र कसरी हुन्छ त्यसको जर्नल एन्ट्रिजबाट हामीले स्पष्ट तरिकाले बुझ्न सक्छौं हुन त पुरैको जर्नल एन्ट्रिज राम्ररी बुझ्न सकिन्छ जब मेसिन किन्नुहुन्छ भने मेसिन एकाउन्ट डेबिट टु बैंक एकाउन्ट हुन्छ तर म यसलाई फोकस गर्दैछु किन यो डिफिकल्ट है मेन त्यसलाई फोकस गर्दिन्छु वा तपाईको म सुरुदेखि एउटा जर्नल एन्ट्री बनाइदिन्छु जुन तपाईको जब मेसिन किन्नुहुन्छ जस्तो कि फर्स्ट तपाईले डेटमा मेसिन किन्नुभयो थियो त्यहाँ हैन त्यो डेटमा तपाईले जब मेसिन किन्नु छ भने के हुन्छ मेसिन एकाउन्ट डेबिट हैन मेसिनरी हैन मेसिनरी एकाउन्ट डेबिट तपाईले गर्नुहुन्छ मेसिनरी एकाउन्ट डेबिट गर्दिनुहुन्छ कतिको सुरुमा मेसिन कतिको किन्नुभयो 3,90,000 को त्यहाँ हेर्नुस् तपाईको कति थियो 4,90,000 को थियो त्यहाँ पहिलो मेसिन कति थियो 4,90,000 को थियो टु बैंक अकाउंट्स 4,90,000 नरेसन मेसिनरी परचेज्ड हैन यो तपाईले नरेसन लेख्न सक्नुहुन्छ यो तपाईले कहिलेको डेटमा बनाउनु त्यहाँ क्वेशन्समा पनि डेट छ जब मेसिन किन्नु छ भने यस्तो भन्छ है जब डेप्रिसिएसन चार्ज गर्नुहुन्छ यो किन्ने बेलामा जब डेप्रिसिएसन चार्ज गर्नुहुन्छ भने डेप्रिसिएसन अकाउन्ट डेबिट टु मेसिनरी अकाउंट्स फर्स्ट इयर में तपाईले डेप्रिसिएसन कति चार्ज गर्नुहुन्छ 12,000 को तो तपाईले यहाँ 12,000 को एन्ट्री शो गर्नुहुन्छ ठीक छ अब मैले यहाँ डेट लेखिरहेको छैन त्यहाँ डेट अलरेडी लेखेको छ त्यहाँबाट तपाईले डेट कपी पेस्ट गर्न सक्नुहुन्छ यहाँ डेट तपाईले आफ्नो जर्नल एन्ट्रीमा जुन छ त्यो डेट लेख्न सक्नुहुन्छ है म डेट लेखिरहेको छैन डेट तपाईले त्यहाँबाट कपी पेस्ट गर्नुहोस् अब यस सालमा पनि डेप्रिसिएसन चार्ज गर्नुहुन्छ 48,000 त यही रिपिट हुन्छ यो जर्नल एन्ट्रीज रिपिट भइरहेछ डेप्रिसिएसन टु मेसिनरी यो सालमा पनि त्यही हुन्छ ल सबै डेप्रिसिएसनको तपाईले म यहाँ जर्नल एन्ट्री बनाइरहेको छु त्यो रिपिट भइरहन्छ मेन आउनु पर्यो बैंकमा जब मेसिनलाई बेच्छौं जब सेलको कन्डिसन छ हैन व्हेन सोल्ड मैले त्यो बेलाको जर्नल एन्ट्री तपाईलाई स्पष्ट गरिदिएको छु जतिमा सेल गर्नुहुन्छ नि त्यतिले तपाईले यहाँ देखाउनु बैंक अकाउन्ट डेबिट टु मेसिन अकाउंट्स वा मेसिनरी अकाउंट्स सेल्स भ्यालु है यहाँ राख्नु सेल्स भ्यालु यसमा प्रॉफिट लस सेपरेट नगर्नुस् है कतिमा बिक्री गर्नुभयो 2,50,000 ठीक छ अब यो हाम्रो बुक भ्यालु भन्दा बढी छ कि कम छ मेसिनरी को वास्तवमा बुक भ्यालु कति थियो त्यो हामीले क्याल्कुलेसन यहाँ गरेको थियौ 2,50,000 त्यहाँ हेरेर यहाँ हेरौ त है कति 2,89,000 थियो त्यहाँ हेर्यो 2,89,000 त्यो भन्दा कममा बेचेछौं कममा बेच्नुको मतलब हामीले यहाँ लेख्नु पर्थ्यो टु मेसिनरी अकाउन्ट्स कति 2,89,000 यति हुनुपर्ने तर लेखेछौं कति यति लेखेछौं यो भ्यालु लेखेछौं कम लेखिसकेछौं अझ मेसिनरीलाई क्रेडिट गर्नु पर्यो किनकि एक्चुअली जतिको मेसिनरी क्रेडिट हुनुपर्ने त्यतिको मेसिनरी क्रेडिट हुन सकेको छैन अझ कतिले गर्नु पर्यो 39,000 त्यसो भए पनि प्रॉफिट लस यहाँ लस भएको छ त लसलाई डेबिट गर्छौं क्रेडिट गर्छौं डेबिट गर्छौं त प्रॉफिट लसलाई डेबिट गरेछौं त्यो पनि कन्सेप्ट क्लियर छ अनि लस अकाउन्ट्स डेबिट भइसक्यो 39,000 यसरी तपाईले के गर्नु जब पनि मेसिन बेच्नुहुन्छ त्यो सेल्स भ्यालु यहाँ रेकर्ड गर्नु प्रॉफिट भएको छ भने प्रॉफिट क्रेडिट हुन्छ मेसिन डेबिट भइहाल्छ लस भएको छ भने झन मेसिन क्रेडिट हुन्छ र प्रॉफिट लस डेबिट हुन्छ किन लस डेबिट हुन्छ अब यस अनुसार तपाईले यहाँ पोस्टिङ गर्नुहुन्छ नि एकदम क्लियर कन्सेप्ट छ हेर्नुस् त मेसिनरी क्रेडिट छ मेसिनरी क्रेडिट साइडमा गए बाई बैंक लेखेछौं ठीक
फेरि हेर्नुहोस् न मेसिनरी क्रेडिट छ, क्रेडिट साइडमा गए, बाइपिएल पनि रेकर्ड गराए। यस प्रकार हामीले डेप्रिसिएसनहरू फेरि चार्ज, फेरि मेसिन किन्छौँ भने टु त्यही हुन्छ मेसिनरी एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट, यो जना रिपिट हुन्छ जब मेसिन किन्छौँ। डेप्रिसिएसन चार्ज गर्छौँ भने यो रिपिट हुन्छ र यो डेप्रिसिएसनलाई जब ट्रान्सफर गर्नुहुन्छ भने के पिएल एकाउन्ट्समा ट्रान्सफर गर्नुहुन्छ। यसले यदि ट्रान्सफर गर्नुहुन्छ इयर पिरियडमा ट्रान्सफर गर्नुहुन्छ हैन, ट्रान्सफर गर्नुहुन्छ भने के हुन्छ, प्रफिट लसमा जान्छ डेप्रिसिएसनलाई, अर्थात् पिएनएल एकाउन्ट्स डेबिट टु डेप्रिसिएसनमा हुन्छ है। जस्तो कि यसलाई ट्रान्सफर गर्नुहुन्छ भने कति हुन्छ 12,000 यो हरेक साल डेप्रिसिएसन चार्ज गर्दै जान्छौँ, ट्रान्सफर गर्दै जान्छौँ। यो जनरल इन्ट्रिज एक्जामिनेसन पोइन्ट अफ भ्यूले तपाईलाई जरुरी छैन, बस मात्रै बुझाइदिएको। तपाईले यो सेल्समा जब प्रफिट लस हुन्छ भने कसरी हाम्रो क्रेडिटमै लस रेकर्ड हुन्छ र प्रफिट चाहिँ डेबिटमा हुन्छ है। आजको बसाइमा हामीले के गरे, डेप्रिसिएसनको स्ट्रेट लाइन मेथड्सको एउटा बेसिक क्वेसन, जसमा एउटा मेसिन किनेको थियौँ र त्यसलाई बेचेको थियौँ र त्यही डेटमा एउटा मेसिन पनि किनेको थियौँ र त्यो किन्ने डेट र बेच्ने डेटहरू पनि अलिक फरक राखेर अलिकति बेसिकमै अलिकति टिपिकल बनाइसकेको थियौँ र त्यसलाई एकपटक होइन 2 पटक 3 पटक प्र्याक्टिस गर्नुहोस् है। अन्य क्वेसन गर्नुभन्दा पहिला यसलाई प्र्याक्टिस गर्नुहोस् अनि त्यसपछि अर्को क्वेसन गर्नु होला। हामीले आजको बसाइमा यो सिक्यौँ, डेप्रिसिएसनको स्ट्रेट लाइन मेथड बेसिक क्वेसन सिकिसक्यौँ टुडेज टपिकमा। अब नेक्स्ट हामीले टपिकमा स्ट्रेट लाइन मेथड्सकै अब एक दिनको एक पार्टमा हामीले पुरै सकाउन गाह्रो हुन्छ, लामो भिडियो भइहाल्छ है। त्यसोस्ले अब एउटा टिपिकल क्वेसन, विशेष क्वेसन बनाउन एउटा डिफिकल्ट क्वेसन लिएर आउँछौँ अर्को टपिकमा। जबसम्मको लागि बाई बाई। तर जानु अघि तपाईले एउटा रिक्वेस्ट गर्छु, मेरो च्यानलमा यदि तपाईँ नयाँ आउनु भएको छ भने र यदि तपाईँ मेरो भिडियो पहिलोचोटि हेरिराख्नु भएछ भने मेरो अकाउन्टिङ सिरिज युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्दै तपाईलाई धन्यवाद गर्दै बाई बाई। जय नेपाल।